दर्शकवृन्द नमस्कार, अन द स्पोर्टमा स्वागत छ। म रमेश बजगाई। आज हामी सुदूरपश्चिमको यो चन्द्रमौलेश्वर मन्दिरमा आइपुगेका छौँ। धार्मिक हिसाबमा निकै महत्त्वपूर्ण क्षेत्र सुदूरपश्चिम। सुदूरपश्चिममा थुप्रै धार्मिक क्षेत्र भए पनि यसको प्रचार प्रसार हुन सकिरहेको छैन। यो चन्द्रमौलेश्वर मन्दिरमा नेपालमै पहिलो पाराको शिवलिङ्ग रहेको छ। आज हामी यो सुदूरपश्चिममा रहेको चन्द्रमौलेश्वर मन्दिरको ऐतिहासिक महत्त्व, यहाँ रहेको पाराको शिवलिङ्गको महत्त्व र यो सँगसँगै यहाँ सञ्चालित गुरुकुलको विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ श्री श्री 1008 निशिषानन्द महाराजजी हुनुहुन्छ। उहाँसँग हामी यसको महत्त्व र अहिलेको पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो संस्थाको मूल उद्देश्य भनेको वैदिक सनातन धर्मको संस्कृति र संस्कारको प्रचार प्रसार गर्ने उद्देश्य हो। अहिले कहीँ संस्कारको कुरा गर्दाखेर हामी हेर्छौँ समाजमा, कतिपय यो समाजमा मदिराका कुराहरू भए, कतिपय धर्म संस्कृति चाहिँ विनाशका कुराकानी भए, कतिपय कुरामा चाहिँ विकृति विसङ्गतिका कुराहरू रहे, अझ भनौँ पश्चिमा धर्महरूले हिन्दू धर्मलाई च्यापेका यी कतिपय बहसहरू चल्छन्। यसमा यो चन्द्रमौलेश्वर मन्दिर स्थापना भइसकेपछि तपाईँहरूले यो समाजका मानिसहरूको सोच परिवर्तन गर्नमा सफल भएँ भन्ने लागेको छ खास आफ्नो? मलाई त धेरै सफल भयो जस्तो लाग्छ, ढुक्क भन्न सक्छु। किनभने 69 सालमा यहाँ आउँदाको समयको त्यो परिस्थितिको वातावरण र अहिलेको यो वातावरणसम्म म आइपुग्दा निकै परिवर्तन देख्छु म। किन उतिखेर एक टेन्दो पनि फुल मन्दिरमा पाइँदैन थियो, कसै कोही पनि व्यक्ति मन्दिरमा आउन चाहँदैन थिए, अनि यसमा संस्कार पनि थिएन। अहिले हाम्रो मातृशक्ति यो संस्थामा मातृशक्ति करिब 200 जना जति मातृशक्ति जोडिनु भएको छ, र अनि युवा शक्ति कमसेकम 50-60 जना हुनुहुन्छ, त्यसै ज्येष्ठ नागरिक 60-70 ज्येष्ठ नागरिक हुनुहुन्छ, अनि योगा शक्ति भए, अनि सबै आम सबै गर्दा 400-500 जना व्यक्ति यो संस्थामा जोडिनु भएको छ। उहाँहरूलाई स्वतःपूर्वक अनि यो संस्थामा आएर अनि पूजापाठमा स्वतः सरिक हुनु भनेको यो उपलब्धिको विषय मैले मान्दछु। मानिसहरूको सोच कतिको परिवर्तन भयो अहिले, धर्म के हो खास, धर्मसँग मान्छेको विश्वास बढ्दो छ या घट्दो छ, धर्मले यी सबै समाजलाई जोड्न सक्यो या सक्दैन, यी कतिपय कुराहरूमा बहस आवश्यक छ यो बेला। धर्म भनेको वास्तविक मैले जानेको धर्म भन्छु, धारणा धर्म मिथ्या हो धर्म धारा यति पर्जा, जुन वस्तुले शरीरलाई धारण गर्छ त्यसलाई जान्नुको नाम धर्म हो। अर्थात् शरीरलाई धारण केले गर्छ भन्दा आत्माले। त्यो आत्मा सबैका भित्र छ, सबै सम्पूर्ण प्राणीका भित्रमा हुने त्यो आत्मा नै धर्म हो भन्ने कुराको, यदि त्यो सबैलाई हामीले चाहिँ त्यसको कुराको विकास अथवा त्यस सम्बन्धी सबैलाई जानकारी गराउन सक्यौँ भने त्यो धर्म भयो। र धर्म भन्दैमा कुनै चाहिँ यी जमलाई धर्म, जस्तै हिन्दू जम हो, क्रिस्टियनिटी जम हो, बुद्धिजम हो, यी सबै जम हुन्। धर्म भनेर सनातन धर्म, सनातन भनेको सदा भव सनातन, सदैव सत्य शाश्वत अपरिवर्तनशील त्यो धर्म हो आत्मा। त्यो आत्मा सबैको भित्र हुन्छ, सम्पूर्ण प्राणीको भित्र हुने त्यो आत्माको धर्म नै हाम्रो सनातन धर्म हो। त्यसो भए यसमा परिवर्तन गर्ने र यसमा बढाउनु सिकाउनु त कुरै छैन। विदेशमा धर्म कुनै पनि भाषा नजान्ने देशमा जाँदा पनि हामी धर्मको बारेमा अथवा आत्माको बारेमा कसरी बोल्छ भने स्तब्ध भएर सुन्छन्। कारण के हो भन्दा त्यो आत्माको भाषा हो हाम्रो सनातन धर्म। यसमा कोही हामी सनातन धर्मदेखि विमुख हुँदै गएको त होइन नि गुरु। सनातन धर्मबाट विमुख भयौँ भनेदेखि त यस्तै आपदा आइहाल्छन्, कोरोना आउँछ, कहिले यो चाहिँ सुनामी आउला, भूकम्प आउला, सनातन धर्मबाट विचलित हुँदा बित्तिकै यी सारा आपत्ति आउँछ। तर हामी सबै हाम्रो त प्रत्येक मुसलमानको भित्रमा पनि त्यो सनातन धर्म छ, क्रिस्चियनको भित्र पनि त्यो सनातन धर्म छ, हिन्दूको धर्म भित्र पनि त्यही सनातन धर्म छ। हामी त्यो धर्मलाई मान्ने हाम्रो यो परम्परा हो सनातन, वैदिक सत्य सनातन धर्म। त्यसो भएको हुनाले यो धर्मबाट विमुख र परामुख हुनु भन्ने प्रसङ्ग त मलाई छ जस्तो लाग्दैन। जा तर हामीले जुन समाजमा विगतमा थुप्रै कार्यक्रमहरू हुन्थ्यो, किनभने हामीले गाउँ समाजमा हेर्दाखेरि पनि यी धार्मिक क्रियाकलापमा कमी किन आयो? गाउँमा त जागरण कार्यक्रम हुनुपर्ने हो, कतिपय हिन्दू धर्मका सवालमा पनि यी कुराहरू व्याख्या विश्लेषण हुनुपर्थ्यो, कहीँ न कहीँ कमी आयो? विगतमा धेरै हुन्थ्यो, अहिले कमी भयो। मेरो विचारले आफ्नो यो हामीले चाहिँ एउटा सबभन्दा पहिला सृष्टिको सुरुवातमा परमात्माले वेद दिनुभयो र अनि ब्राह्मण वेद र अनि
त्यसको चाहिँ सृजन गर्ने सामग्री दिनुभयो। वेदमा सम्पूर्ण कुराहरू छ। वेदले वेद शब्दको अर्थ नै हो जान्नु, के जान्नु भने स्वयंलाई जान्नु। त्यो पद्धतिलाई राम्रोसँग नजानिकन नै हामी चाहिँ अन्य विचारमा बभगिएको हुनाले वास्तविक यथार्थ कुरालाई बुझिएन, हामीले बुझाउन पनि सकेनौँ र बुझ्न पनि कोसिस कसैले गरेनन्। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ वास्तविक यथार्थ कुराहरूलाई नबुझेको हुनाले अनि यो धर्म मन्दिरमा चाहिँ मान्छे कमाए अनि मन्दिर हामीले चाहिँ धर्ममा खडेर पऱ्यो अनि त्यसमा आगमन कमी भयो अनि पूजापाठमा कमी भयो, त्यो वास्तवमा त्यो होला मलाई जस्तो लाग्दैन। जहाँसम्म लाग्छ त्यो सनातन धर्म आत्माको धर्म हो, त्यो धर्मको यदि उपासना राम्रोसँग स्वच्छताको भावनाबाट यसो धर्मका त्यो फुल बत्ती के हुन् भन्दा सत्य अहिंसा अनि शान्ति दया क्षमा, यी धर्मका यी चाहिँ फुल प्रसाद हो। सत्य दया क्षमा शान्ति कुन धर्मले यो मान्दैन, त्यो सबै धर्मको व्यक्ति त्यो सनातन छ। अब यदि त्यो त्यस सन्त सनातन धर्मका अन्तर्गत एकदम आफूलाई चाहिँ समर्पण गर्ने हो भने यसमा कुनै पनि विवादै छैन। आज विवाद भएको र यसलाई चाहिँ जान्न नसकेको, बुझ्न नसकेको र बुझाउन नसकेको यही कमी हामीमा, हामी धर्मका अनुयायीहरू, धर्ममा अघि लाग्नेवालाहरू, धर्मको बारे विवेचन र प्रवचन गर्ने व्यक्तिले यो एउटा विशिष्ट छुट्टै एउटा सना धर्म हो, हिन्दू धर्म हो, बुद्धिज्म धर्म हो, क्रिस्चियन धर्म हो भनेर यी विभाजन गरेको हुनाले बिग्रेको हो। वास्तवमा एउटै धर्म हो, विश्वमा सम्पूर्ण सबैको एउटा धर्म सनातन। सनातन भने त्यो आत्माको धर्म हो, त्यो सबैको भित्र हुन्छ। त्यो देवभूमि नेपाल हो, देवी देवताका मन्दिर भएका ठाउँ, यहाँ चाहिँ तपस्या गरेको ठाउँ ऋषिमुनिहरूको, तर जुन प्रकारका घटना सामाजिक रूपमा अहिले घटिरहेका छन् यो कहीँ न कहीँ हामीले सरकारको नीति पोलिसी त्यति गतिलो भएन धार्मिक क्षेत्रमा भन्ने लागेको छ, त्यो महसुस हुन्छ। त्यस्तो त एउटा कुरा के हुन्छ भने मलाई जहाँसम्म के लाग्छ भने देवभूमि नेपाल हो, अब यहाँ चाहिँ सरकारलाई कसैलाई दोष दिनुभन्दा पनि पहिला सबैभन्दा पहिला हामी आफ्नो ठाउँमा ठिक ठाउँमा रहनुपर्छ। त्यो धर्मको आधारमा धर्मको धार्मिकत्वपनमा यदि हामी आफै सचेत रह्यौँ भनेदेखि ती सबै जति पनि छन् प्रक्रियाहरू सबै समापन हुन्छन्। अब यहाँ कसैलाई दोष दिने त कुरै छैन, हामी सबैको आत्मा हौँ भनेपछि सकियो, हामी सबैको आत्मा भएपछि आत्माभित्र कसको चाहिँ को राम्रो को नराम्रो भन्ने कुरा यहाँ छुटिँदैन। त्यसै देवभूमि नेपाल भएको हुनाले हामीले यदि सनातन धर्मको सम्पूर्ण वेदमा लेखिएको वेदका त्यो प्रत्येक ऋचाहरूको यदि अनुसन्धानपूर्वक त्यसलाई विचारपूर्वक अघि बढ्यौँ भनेदेखि अनि यहाँ न धर्म छ न कुनै धर्मको चाहिँ पाटो छ, हामी सबै सनातन हौँ, यसमा कुनै कसैलाई दोष दिने कुरा त छैन। हामी नजिकै छिमेकी राष्ट्र भारतलाई हेऱ्यौँ भने पनि कति चाइनाकै सन्दर्भमा कुरा गऱ्यौँ भने धार्मिक पर्यटनमा महत्त्वपूर्ण प्रगति भएको मानिन्छ, त्यो सँगसँगै धार्मिक पर्यटकहरू भित्र्याउनमा थुप्रै सफल भएको पाइन्छ। तर हाम्रो यो ठाउँमा नेपालमा थुप्रै ठाउँ छन्, यही चन्द्रमौसिल मौलेश्वरै भनौँ नजिकै हिसाबमा छिमेकी राष्ट्र भारत छ, तर जुन हिसाबमा पर्यटकहरू हामीले ल्याउन सक्नु पर्थ्यो, अब अहिले त कोरोना छ तर विगतदेखि अहिलेको समीक्षा गर्ने हो भने यसको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका छ, त्यो धार्मिक पर्यटनसँग हामीले किन जोड्न सकेनौँ, के कुरामा असफल भयौँ तपाईँको आफ्नो दृष्टिकोणमा भन्दाखेरि? यसमा यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, साह्रै मलाई खुसी लाग्यो। यो सम्बन्धमा मलाई के लाग्थ्यो भने नेपालमा पाराको शिवलिङ्ग छैन, पारदेश्वर शिवलिङ्ग यो नेपालको एक पहिलो हो, यो चाहिँ त्यो पनि सुदूरपश्चिमका भाग्यमानी महानुभावहरूले प्राप्त गर्नुभएको छ। यो पाराको शिवलिङ्गले 21 कोसभन्दा टाढाको त्यो जति पनि त्यो इनर्जी छ त्यसले तान्छ र यो कोसभरिमा त्यसले चाहिँ सदैव मतलब त्यसले चाहिँ त्यसलाई परिष्कृत गराउँछ। त्यो पाराको शिवलिङ्ग यहाँ राखेपछि मैले जहाँसम्म लाग्यो यो अब यो राख्दा बित्तिकै अनि सरकारले पनि अथवा यहाँका नगरपालिकाका सम्पूर्ण महानुभावहरू अनि यो राज्य सत्तालाई सञ्चालन गर्ने व्यक्तिहरूले पनि यसलाई विशेष ध्यान दिनुहुनेछ भन्ने विचार बनाएको थिएँ, तर अब उहाँहरू लागिराख्नु भएको छ, उहाँहरूको दृष्टि परिराखेकै छ, त्यो उहाँहरूको दृष्टि परिराखेको छ, त्यो दृष्टि अन्तर्गत अब विकासको क्रम पनि बढिराखेको छ र मलाई जहाँसम्म लाग्छ 4-5 वर्षभित्रै छिमेकी राष्ट्र भारतका व्यक्तिहरू पनि पाराको शिवलिङ्ग कथा छ भने खोज्न यहाँ आउँछन्। अब अन्तिममा म यहाँ नेपालमै पहिलो
पारा को शिवलिङ्ग चन्द्रमौलेश्वर मन्दिरमा छ, मौलेश्वरमै छ। यो नेपालको पहिलो पारा को शिवलिङ्ग हो। यो पारो भन्नाले यो धातु हो, भगवान शंकरजीको विरह। त्यसलाई अनेक किसिमको जडीबुटीहरू द्वारा प्रशोधन गरेर त्यसलाई चाहिँ जमाएर दिव्य यो आभाको प्रभाव यसले चाहिँ सबै ठाउँ कान्ति प्रदान गर्छ। त्यो कान्तिको प्रभावले अनि यहाँ रोग व्याधि त्यहाँ अनेक किसिमका ती जति पनि चाहिँ विकृतिहरू छन् यसलाई चाहिँ शमन गर्छ। त्यो भएको हुनाले यसलाई यहाँ स्थापना गरिएको छ। तपाईँहरूले स्थापना गर्नुभयो तर सरकारले यो मूल्याङ्कन गर्यो, यसको प्रचार प्रसारमा चाहिँ सहयोग गरेछ। मलाई आशा लाग्छ सरकारले पनि गर्छ, उहाँहरूलाई अब अवगत हुँदैछ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको पनि यहाँ कृपा दृष्टि हुन्छ, आउनुहुन्छ, आएपछि देख्नुहुन्छ, देखेपछि यसलाई चाहिँ प्रचार प्रसारमा जुड्नुहुन्छ भन्ने कुरा मलाई ढुक्क विश्वास छ। किनभने भगवान् शङ्करजीको यो पाराको शिवलिङ्ग नेपालको एक मात्रै हो र यो पनि चन्द्रमौलेश्वर शिरमा चाहिँ चन्द्रमौली भनेको शिरमा चाहिँ चन्द्रमा धारण गर्ने भगवान्को जुन विग्रह छ त्यो चन्द्रमौलेश्वर भगवान्। त भगवान्को यो चाहिँ पाराको शिवलिङ्ग भएको हुनाले मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यहाँका स्थानीय सम्पूर्ण यो चाहिँ राजनीतिक व्यक्तित्वहरूले पनि यसलाई सहयोग र मद्दत अवश्य गर्नेछन् गर्नुहुनेछ भन्ने आशा छ मलाई जहाँसम्म। आदरणीय दर्शक महानुभावहरू, आज हामी कैलालीको यो सुदूरपश्चिम प्रदेश नम्बर 7 रहेको चन्द्रमौलेश्वर मन्दिरको बारेमा कुराकानी गर्दैछौँ। यहाँ गुरुकुल पनि सञ्चालन भएको छ, यो संस्थाले गुरुकुल पनि सञ्चालन गरेको छ। गुरुकुलको महत्त्व प्राचीन कालदेखि गुरुकुल जुन रूपमा चाहिँ सञ्चालन भएको थियो एउटा शिक्षाको रूपमा, अहिलेको शिक्षाको विकास हिजोको विगतको प्राचीन कालमा सुरु भएको गुरुकुल नै हो। अहिले यसको महत्त्व के छ भन्ने सवालमा हामी आजको कार्यक्रममा चाहिँ कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशजी। जस्तो आज हामीले अब गुरुजीसँग कुराकानी गऱ्यौँ कतिपय धर्मका कुरामा, तपाईँसँग कुराकानी गर्दैछौँ गुरुकुलको विषयमा। अहिले गुरुकुलको महत्त्व के छ? गुरुकुलको हिजो जति महत्त्व थियो आज पनि त्यति नै महत्त्व छ। किनभने हाम्रो गुरुकुलहरू परापूर्व कालदेखि ऋषि मुनिहरूले स्थापना गरेका गुरुकुलहरू थिए। त्यसबेला हामी वर्णाश्रम व्यवस्थामा, हामी हिन्दू सनातन धर्म मान्ने भएको हुनाले वर्णाश्रम व्यवस्थामा विश्वास गर्छौँ। वर्णाश्रम व्यवस्थाका जति पनि सनातन धर्मी हुनुहुन्छ उहाँहरू सबैले पहिल्यैदेखि गुरुकुलीय परम्परालाई पनि स्वीकार्नुभयो। अनेकौँ ऋषि महर्षिहरू, हाम्रा चाहिँ 88,000 ऋषिहरूको कुरा गर्छौँ हामी, त ती ऋषिहरूले आफ्ना आश्रम बनाएर विभिन्न प्रकारको शिक्षा दिने व्यवस्था चाहिँ गरेका थिए। भारद्वाज एउटा कुलपति हुनुहुन्थ्यो, द्रोणाचार्य एउटा कुलपति भनेको गुरुकुल हो। हाम्रो शिक्षाको जग, हाम्रो पूर्वीय शिक्षाको जग चाहिँ गुरुकुल। तर सरकारले बिर्सिने बिचमा संस्कृति भाषा कतिपय पुरानो भाषा हो, हामीसँग जुन प्राथमिकता दिनुपर्थ्यो त्यो बिर्सिँदै गएको हो। अहिले पनि झन्डै 100 भन्दा हारिमा चाहिँ गुरुकुलहरू सञ्चालनमा छन् नेपालको सन्दर्भमा छन्। अहिले पनि के छ भनेपछि हामीले त हाम्रो संस्कार संस्कृतिहरू धेरै गुमाउँदै गएको कारणले हामी बाहिरबाट आउनेलाई सहजै स्वीकार्ने, अरूका संस्कृतिलाई सहजै स्वीकार्ने, जापानतिरबाट कोही आयो भने, अमेरिकाबाट कोही आयो भने, बेलायतबाट कोही आयो भने अनि त्यसको संस्कृति सहजै स्वीकार्ने, तर आफ्नो संस्कृतिको टिका टिप्पणी मात्र गर्ने। जुन दिन संस्कृति चाहिँ हामीले हटायौँ हाम्रो भाषा र संस्कृतिमा प्रहार भयो भन्ने लागेको छ। अहिले आउँदा हाम्रो संस्कृतिमाथि प्रहार भयो, भाषा मात्रै होइन त्यो संस्कारसँग पनि जोड्यो, संस्कृतिमाथि प्रहार भयो। हाम्रो संस्कार गुम्यो, हाम्रो संस्कृति गुम्यो र हाम्रो आफ्नोपन पनि सँगसँगै गुम्दै गयो। जस्तै मैले अघि कुरा उठाएको थिएँ यो तक्षशिला विश्वविद्यालयको, तक्षशिला विश्वविद्यालय आर्यहरूको यस्तो विश्वविद्यालय थियो जहाँ 10,000 विद्यार्थीहरू अध्ययन गर्थे। 10,000 केवल हिन्दू मात्रै थिएनन्, त्यहाँ बौद्ध पनि थिए, त्यहाँ अमेरिकाका विद्यार्थीहरू पनि थिए, त्यहाँ रसियाका विद्यार्थीहरू पनि थिए, त्यहाँ इरान इराकका विद्यार्थीहरू पनि थिए, विभिन्न क्षेत्रका विद्यार्थीहरू अध्ययन गर्थे। 10,000 विद्यार्थी, 10,000 विद्यार्थीलाई पढाउने ठुलो विश्वविद्यालय हो तक्षशिला। अहिले पनि भग्नावशेष अवस्थामा पाकिस्तानमा हामी फेला पार्छौँ, त पाकिस्तानमा सिन्धु नदीको किनारमा अहिले पनि त्यो भग्नावशेष विश्वविद्यालय छ। यो संस्कृतिलाई त हिजो पनि तहस नहस गरियो, तक्षशिलालाई भत्काइयो, नालन्दालाई तहस नहस पारियो, भत्काइयो। हिन्दू संस्कृतिलाई हरेक पटक मास्ने प्रहारहरू यसमाथि भए तर हिन्दू संस्कृति मासिएन, अहिले पनि जीवित छ यो संस्कृति।
यस कारण पनि गुरुकुल आवश्यक छ, आवश्यक पनि छ, यसको महत्व पनि छ। आजको हामीले चाहिँ आजको विद्यालयको पठन पाठनलाई हेर्यौँ भनेपछि कक्षाभित्र गएको छ घन्टाको कार्यक्रमलाई हामीले चाहिँ त्यहाँभित्र गएर हेर्यौँ भनेपछि छ घन्टाको अवधिमा उसको टिफिनको समय हुन्छ, शिक्षक आउने र जाने समय हुन्छ, अनि त्यो अवधिमा चाहिँ आएको एकजना छुट्टै शिक्षकले आफ्नो विषयको केही कुरा चाहिँ दुई चार मिनट भनिदिएर अनि फर्केर जाने हुन्छ। त्यसले मात्रै सबै संस्कार, सबै शिक्षा, सबै त्यसका चाहिँ सबै कुराहरू बुझ्न सक्दैन। तर गुरुकुलमा के हुन्छ भनेपछि गुरुकुलमा गुरुसँगै विद्यार्थी रात दिन बस्छ, राति पनि बस्छ, गुरुले राति पनि उसको निगरानी गर्नुहुन्छ, सुत्छ कसरी, खान्छ कसरी, शौच कसरी गर्छ, दाँत कसरी माझ्छ, नुहाउँछ कसरी, कपडा कसरी लाउँछ, हरेक कुरा चाहिँ दैनिक जीवनसँग मिल्ने गरी गुरुले सिकाउने शिक्षा हो गुरुकुल शिक्षा। यहाँ बाँच्न सिकाइन्छ, यहाँ जीवित रहन सिकाइन्छ र अरूसँग व्यवहार गर्न सिकाइन्छ। अहिलेको विद्यालयमा गुरु र शिष्यको सम्बन्ध होला, तर गुरुकुलमा भन्यो भने एउटा पिता र पुत्रको जस्तो सम्बन्ध स्थापित, पिता पुत्रको किनभने गुरुकुलमा गुरुको गोत्र अपनाउँछ, पिताको गोत्र के थियो थाहा छैन तर गुरुको गोत्र अपनाइन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ गुरु र शिष्यको बिचको जति चाहिँ अन्तर सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध आजकामा छैन। आज चाहिँ गुरुको निन्दा पनि भइरहेको हुन्छ, गुरुले आफ्नो गर्ने आचरणहरू पनि गरिरहेका छैनन्, गुरुको आचरण पनि बिग्रियो देख्यो भने गुरुले चेला शिष्यले चाहिँ टिप्पणी गर्ने हो नि त। गुरु चेलाको बिचमा पनि द्वन्द्व छ, आज झगडाहरू हुन्छ, कैयौँ क्याम्पसहरूमा त पिटमार भएको, खुकुरी चलाचल भएको, गुरुलाई ताकेर चाहिँ पछाडि चाहिँ शिष्यहरू दौडिएको देखेको छ। तर हाम्रो गुरुकुलको विद्यार्थीले कहिले त्यसो गर्दैन, गुरुमाथि श्रद्धाभाव राख्छ, गुरुलाई भगवान्को हिसाबमा हेर्छ, गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर भनेर हेर्छ। गरेर सिक्ने, लर्निङ बाई डुइङ, त्यो गुरुकुलीय शिक्षामा छ। अहिलेको आकर्षण कतिपय सवालमा यो जुन गुरुकुलको अवधारणा तपाईँ सञ्चालन गरिराख्नु भएको छ, राज्यले हेर्ने दृष्टिकोण, राज्यको नीति, राज्यको बुझाइ अलिक कमजोर हो गुरुकुलप्रति? गुरुकुलप्रतिको धारणा राज्यले त गुरुकुललाई हेरेकै छैन अहिलेसम्म भन्ने हो भनेपछि, किनभने जसको जगमा हामीले घर बनायौँ हामीले, तर जग बिर्स्या हो नि, बिर्सेको। हामीले गुरुकुल स्थापना गरेको लगभग 8-9 वर्ष पुग्दैछ, यो अवधिसम्म स्कुलको घर छैन। गुरुकुललाई हेरेको भए त आज एउटा चाहिँ केही नभए पनि चार कक्षा चलेको छ, यसमा चार कक्षाको चार कोठाको घर त हुन्थ्यो नि, अहिलेसम्म घर छैन। गुरुकुलप्रति सरकार हेर्छ कि हेर्दैन भन्नेको प्रमाण हो यो, हेरिएको छैन। गुरुकुल शिक्षालाई सरकारले अहिले पनि के तरिकाले हेर्छ भनेपछि यो केवल कर्मकाण्डीहरूको शिक्षा हो भनेर हेरेको छ। अङ्ग्रेजी पढाउन पनि गुरुकुलभित्र पढाउन मिल्छ, यही शैलीमा पढाउन मिल्छ, विज्ञान पढाउन पनि मिल्छ, तर कोठाभित्र विद्यार्थीलाई ज्ञान दिने र उसलाई चाहिँ गरेर सिक्ने र उसलाई प्रयोगात्मक तरिकाले सिकाउने प्रणाली त गुरुकुलमै छ। यो प्रणालीलाई सरकारले आफ्नो शिक्षामा समावेश गर्दा केही पनि गाह्रो हुँदैन, केही पनि गाह्रो हुँदैन। तर हामीले बिर्सेर आयौँ, हाम्रो संस्कृति पनि बिर्सिदिउँ अनि भाषा संस्कृतिलाई पनि बिर्सिदिउँ। आज चाहिँ हाम्रा धर्म संस्कृति लिएर विदेशमा पढिन्छ, अमेरिकामा लिएर चाहिँ पढिन्छ, बेलायतमा लिएर पढिन्छ, जर्मनीमा 21-22 युनिभर्सिटी छ संस्कृतको, भारतमा संस्कृतका युनिभर्सिटीहरू छन्। त्यसो भएको हुनाले हामीले हाम्रो भएको संस्कृति एउटा संस्कृति युनिभर्सिटी महेन्द्र संस्कृत विश्वविद्यालय त्यसलाई समेत राम्रोसँग चलाउन सकेका छैन। अनि संस्कृतिप्रतिको हाम्रो धारणा, हामी संस्कार खोजिरहेका छौँ, सभ्य समाज खोजिरहेका छौँ, यो देशलाई अझ भनौँ सभ्य नागरिकको खोजी छौँ भने जे चिजले संस्कार सिकाउँछ त्यो चाहिँ धराशायी पार्दै गएको छ। हो, आज पनि नैतिक शिक्षाको कुरा गर्छ सरकारले, नैतिक शिक्षा लागू गर्नुपर्छ है, अब त नैतिक शिक्षा पढाउनु पऱ्यो भनेर भन्छ। नैतिक शिक्षा भनेर एउटा पिरियड पढाउने होइन, नैतिक शिक्षा त उसलाई स्कुलको वातावरणभित्र दिने हो, स्कुलको वातावरणभित्र दिने हो, उसको आचरणभित्र लैजाने हो, अनि उसलाई चाहिँ सिकाएर एउटा सभ्य नागरिक बनाउने, एउटा सभ्य शिष्ट अनुशासित र सच्चरित्र नागरिक बनाउनको लागि। आज भ्रष्टाचारको कुराहरू उठ्छ बेला बेलामा, हुल इज्जतका कुराहरू उठ्छ, हत्या र बलात्कारका कुराहरू उठ्छ, त्यो नागरिकलाई हामीले सभ्य र सुसंस्कृत सच्चरित्र अनुशासित नागरिक बनाइदिने हो भने ती घटनाहरू त स्वतः आफसे आफसानी कम हुन्छन् नि। मदिरा
मुक्त समाज हुनुपर्ने हो, मदिराले लठ्यो समाज हुन थालिसक्यो। यो कहीँ न कहीँ यदि गुरुकुल देशव्यापी रूपमा अलि सशक्त बन्यो भने यो पनि कम हुनसक्छ। एकदमै एकदमै रमेशजी, तपाईँले त भट्टीको कुरा गर्नुभयो, भट्टी मात्रै होइन, यहाँ त लठ्ठिने चिजहरू पनि खाएर चाहिँ नि सानो सानो बच्चाहरू 8 वर्ष 10 वर्ष 12 वर्षका बच्चाहरू चाहिँ लठ्ठिने चिजहरू खाएर लागु पदार्थहरू खाएर दुर्व्यसनी भएर उनीहरूले आफ्नो जीवन बर्बाद गरिरहेका छन्, कतिपयका ज्यान गएका छन्। किनभने यो सबै हामीले संस्कार दिन नसकेको, घरले संस्कार दिनु पऱ्यो, विद्यालयले संस्कार दिनु पऱ्यो, राज्यले संस्कार दिनु पऱ्यो, समाजले संस्कार दिनु पऱ्यो। एउटा बच्चालाई संस्कार दिँदाखेरि एक ठाउँबाट एकजनाले गरेर पुग्दैन, बाबुआमाले मात्रै गरेर पुग्दैन, उसको समाज पनि त्यस्तै सभ्य चाहिन्छ, अनुशासित चाहिन्छ। त्यसको साथसाथै विद्यालय पनि त्यस्तै सभ्य सुसंस्कृत हुनु पऱ्यो, विद्यालयले पनि राम्रो खालको शिक्षा दिने खालको हुनु पऱ्यो। मेरो पासीमा स्वर्गकै चटुकुरा बिर्सिन सक्नु सरी रामारो सनतालका वरिपरि स्वर्गीय आनन्द छ घोडा घोडी पनि नितन्त मनमा आनन्द बरसाउँछ खप्तडम्य असाध्य मौलिक कला प्राकृतिको मन्दिरा मेरो पश्चिम स्वर्ग कै चटुकुरा बिर्सिन सक्नु चरा साडी जङ्गल ती हिमाल झरना डाँपे कोइली सगै खेल्दै मत्त भएर नाच्न रमने हाती र गैडा सगै सूर्य भाबरयो विशाल धरती जङ्गल सुसन्त स्थला मेरो पश्चिम स्वर्ग कै चटुकुरा बिर्सिन सक्नु चरा करुणाले पुलको कला कुशलता पिल्लर बिनाको कडा कस्तो दृश्य छो नयाँ जीवनमा उमङ्ग बर्च सदा छन्मा चार मने अनेक तरिका करुणाले कञ्चन जला मेरो पश्चिम स्वर्ग कै चटुकुरा बिर्सिन सक्नु चरा पूर्वै कलकलप दक्षिण हर नदी करुणाले कञ्चन जरी बक्षिन् पश्चिम मालिका चरण भै काली महानाम की अगला चञ्चुचुरा सजावट गरी उत्तर बड़ी मालिका मेरो पश्चिम स्वर्ग कै चटुकुरा बिर्सिन बिर्सिन्नता डोटी बाजु बचाङ भै तडी सगै अच्छा मदी बेदरा कञ्चन पुर रमाइलो सुन बेली फाटै बने कागडा तेरै अन्न फला राष्ट्र भरमा पुर्या हुँदै छन् कति मेरो पश्चिम स्वर्ग कै चटुकुरा बिर्सेर बिर्सिन्नने। दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको यो कैलालीको लम्कीचुवा नगरपालिकामा रहेको शिवशक्ति विद्यापीठ अन्तर्गत सञ्चालनमा रहेको चन्द्रमौलीश्वर मन्दिरको बारेमा कुराकानी गऱ्यौँ। यो सँगै यहाँ सञ्चालित गुरुकुलको विषयमा पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रम अन द स्पोट यति नै। आजको कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।